अलिक यो कोही छ नि अङ्कल म यहाँ एकछिन दिनु हाल्नु यो पनि दबाई पनि यो दुई प्याकेट दबाई ग्यासको चुल्हा चाहिँ नि एकदम मिडियोलाई दिनु कि 3टा मात्रै छ रेगुलेटर पनि छ पाइप पनि जसलाई जरुरत छ एकदम तपाईँको जिम्मामा कसरी यहाँ अब पार्टीको उसमा भएर तपाईँको यो मिठाईको खानाको त्यो प्याकेट छ कि सबलाई दिनु पारिदिनु यहाँको लोकलहरूलाई त्यो बहिनी बोलाउन सबैजना आइपुग्यो हजुर सबैजना आउनु पर्यो सबैजना चुल्हा बगाउने त को छ पिँढी कतिजना दाजु यहाँ 3टा मात्रै छ हो जसलाई जरुरत छ जसको एकदमै छैन हैन उनीलाई चाहिँ दिनुस् न एकछिन हेर्नु न जरुर छ एकदमै टेकको पेजमा जान्छ नपाउने हत्ती अङ्कल हेरिदिनु पर्यो चुला नपाउने कोही छ तपाईहरु थाहा छ जसलाई चाहिँ पाएको छैन उसलाई दिया तपाईँहरू चाहिँ मिलाउनुहोस् है यसलाई फुटायो यसलाई त्यो अब यो तेल चाहिँ बाँड्नुपर्छ सबले आटा चाहिँ प्याकेट छ पहिला उयो गर्नुस् न यो मिठाई दिनुस् न सुन्नुहोस् है हामीले कसरी किन ल्यायौँ भन्ने कुरोमा यो चाहिँ कङ्ग्रेसको तर्फबाट हामीले ल्याउँदैछौँ दार्जिलिङ डिस्ट्रिक्ट कङ्ग्रेस र कालिम्पोङ डिस्ट्रिक्ट कङ्ग्रेसको तर्फबाट चाहिँ हामीले यो चाहिँ आजको दिन किन ल्यायौँ भन्दाखेरि चाहिँ पहिला नै एकपल्ट हामीले टिस्टामा ल्याएर दिएका थियौँ तर तपाईँहरूलाई आज चाहिँ किन दियौँ भन्दा चाहिँ हिजोको दिन चाहिँ कङ्ग्रेस पार्टीको भारतवर्षमा 138 वर्ष पुग्यो कङ्ग्रेसको त्यसले गर्दा हामीले ठुलो उत्सव मनाउनु पर्ने सब जग्गाको कङ्ग्रेस पार्टीले तर हामीले यसपालि उत्सव मनाएनौँ कारण टिस्टामा जुन एउटा त्रासदी भयो घटना भयो टिस्टाको त्यसले गर्दा हामी पनि दुःखी थियौँ त्यसले गर्दाखेरि यसपालि दसैँ तिहार पनि तपाईँहरूको राम्रो भएन हामीले पनि राम्रोसँगले मनाएनौँ है अन्त यसपालि क्रिसमस पनि मनाएनौँ न्यु इयरको टाइममा पनि तपाईँहरूको घरमा दुःख छ तपाईँहरू अब घर छैन के छैन तर दुःखमा छ तपाईँहरू त्यसले त्यो दुःख बाँड्नुको लागि चाहिँ हामीले त्यो हाम्रो खुसीको दिन नमनाएर आएर आज दिन तपाईँहरूलाई भेटेर चाहिँ तपाईँहरूसित यो मिठाईहरू बाँडेर तपाईँहरूको दुःखमा हामीले पनि सामेल हुनुपरेको र यो सामानहरू चाहिँ कङ्ग्रेसको तर्फबाट तपाईँहरूलाई आज हामीले दिनु हामी तपाईँहरूलाई हामी यहाँ किशोर चौधरी मन्दिरको यहाँ दाजु कङ्ग्रेसको पनि हुनुहुन्छ र उहाँलाई हामीले जिम्मा दिएको छ यो सबै र उहाँले चाहिँ तपाईँहरूलाई अब उहाँको नेतृत्वमा कस्टमर तपाईँहरू जति पनि हिँड्नुहुन्छ तपाईँहरूलाई बोलाउने सबै कुरोहरू बराबर रूपमा सबैलाई बाँडिदिन्छ को कसको के छैन उहाँलाई नै थाहा छ त्यसले गर्दा उहाँले त तपाईँहरूलाई बाँड्नुहुन्छ यो सामानहरू चाहिँ हामीले आज यहाँलाई छोडेर हामी जाँदैछौँ है लोकल उहाँले नै थाहा छ के थाहा छैन यो तपाईँहरूलाई विशेष जानकारीको निम्ति जुन चाहिँ यो टिस्टामा जुन चाहिँ त्रासदी भयो त्यसले गर्दाखेरि हामीले चाल पायौँ रङ्फूदेखि लिएर कालीझोडासम्मका धेरै मानिसहरूको ज्यान धन धेरैको नोक्सान भयो
र हामीले पहिलादेखि नै प्रोग्राम मिलाइरहेका थियौँ यहाँलाई केही सहयोग गरौँ भनेर र अघि यहाँ दिलीप भाइले भन्नुभयो म दार्जिलिङ जिल्ला काङ्ग्रेस कमिटीको कार्यकारी अध्यक्ष र दार्जिलिङ जिल्लाको डिस्ट्रिक्टको प्रभारी पनि हो म र तपाईँको यो अब आज हिजो चाहिँ हाम्रो 138वां अघि भाइले भन्यो स्थापना दिवस थियो त्यो उपलक्ष्यमा हिजो गरौँ भन्दै थियो हिजो हामीले भ्याएनौँ र आज तपाईँहरूलाई यो काङ्ग्रेसको दार्जिलिङ जिल्ला काङ्ग्रेस र सिलगढी कालेबुङ जिल्ला काङ्ग्रेसको तर्फबाट यो सामानहरू त्यसमा हाम्रो खरसाङको पनि योगदान छ सिलगढीको पनि योगदान छ कालिम्पोङ पनि योगदान छ दार्जिलिङ पनि योगदान छ सबैले मिलेर यो तपाईँहरूलाई दिएको छौँ र तपाईँहरूले कौकरलाई के कुरोको आवश्यकता छ यहाँबाट हेरेर तपाईँहरूले नै मिलाएर बाँडचोड गर्नुहोस् भन्ने हामी अनुरोध गर्दैछौँ धन्यवाद त्योसँग रेगुलेटर पाइप पनि छ खोलेर एक एउटा मार्नु हजुर एकछिन ल सर्वप्रथम त म हाम्रो यो इन्डियाको सबभन्दा ठुलो पार्टी है काङ्ग्रेस पार्टीको अब 138 कति 38 उ रहेछ है अनि त्यसको उसमा सन्दर्भमा हामी यो भालुखोला मतलब पीडितको लागि उहाँहरूले हामीलाई धेरै सामानहरू लिएर आउनु भएको रहेछ अनि हामी यो भालुखोला पीडितवासीको तर्फबाट काङ्ग्रेस पार्टीको सबै ठुलो वक्ताहरूलाई मतलब उहरूलाई नेताहरूलाई हामी मुडी धन्यवाद दिन चाहन्छौँ। मेरो नाम ज्ञान छिरिङ लेप्चा हो। मेरो घर चाहिँ यतै मतलब मेरो बास स्थान चाहिँ यतै छ भालुखोलामा। यो 4 अक्टोबरको यो भेलबारीको कारणले गर्दाखेरि यस्तो अब घटना झेल्नु पर्यो हामी अब एउटा प्राकृतिक आपदाको कारणले गर्दाखेरि अनि आज यस घडी अब हाम्रो काङ्ग्रेस पार्टीद्वारा हामीलाई राहतका केही सामग्रीहरू लिएर आउनु भएको रहेछ। उहाँहरूलाई हाम्रो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। होस् हाम्रो जति पनि यहाँनिर अब भेलबाढीले घर डुबेको कारणले अनि के अरे हामी यसरी रिलिफ क्याम्पमा रहेको छौँ आजको दिनसम्म कति 2-3 महिना जस्तो अवस्था भइसकेको छ। तर आज फेरि पनि हामीले बायाँ मारिसकेको थियो। अब कसैले पनि हामीलाई हेर्दैन होला भनेर फेरि पनि यहाँ काङ्ग्रेस भाइ दाजुभाइहरूले यसरी हामीलाई कुर्ताहरू यो ब्ल्याङ्केटहरू बहुत सामानहरू लिएर आइदिनु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद होस्। अब हामी त के गर्नु अब अहिलेसम्म हामी जग्गाहरू पनि पाएको छौँ न हो, जग्गाहरू पनि पाएको छौँ न। हाम्रो घरहरू डुबेको छ, हाम्रो केही छैन सामानहरू हो। हामी यस्तै रिलिफ क्याम्पमा बसिरहेको छौँ। एउटा होल जस्तो छ हो, लामो बनाएको छ। त्यहाँ सबै हामी एक साइडमा खाना बनाउँछौँ, एक साइडमा सुत्छौँ। हामी यस्तै पाराले हामी बसेको छौँ। तपाईहरुलाई धेरै धेरै धन्यवाद होस्। मेरो यो होला हेल्थ सेन्टरमा दिन्छ अरे कि उनीहरूले बाँडिदिन्छ अरे तपाईँ लानु हुँदैन नि खानु हुँदैन हेल्थ सेन्टरमा उहाँले दिदा